Namaste everyone. Welcome to yet another video of Ideapreneur Nepal. So आजको भिडियोमा चाहिँ हामी अलिकति शेयर मार्केटसँग रिलेटेड फ्यु इम्पोर्टेन्ट कुराहरू गर्नेवाला छौं, जसमा चाहिँ हामी यो सब्सक्रिप्सन बेस्ड वेबसाइटहरुको कुरा, त्यसपछि लङ टर्म इन्भेस्टमेन्ट गर्ने मान्छेहरूले चाहिँ कसरी स्टक छान्नु पर्ने र के हेरेर छान्नु पर्ने हैन, सर्ट टर्महरु ट्रेडरहरु गर्नको लागि चाहिँ ट्रेडिङ गर्नको लागि चाहिँ तपाईले टेक्निकल एनालाइसिसबाट गर्दाखेरि नै सबैभन्दा बेटर हो। तर लङ टर्म गर्ने हो भने चाहिँ फन्डामेन्टल एनालाइसिस गर्नु पर्यो। फन्डामेन्टल एनालाइसिस नआउने मान्छेहरूले कसरी गर्ने त, कसरी हेर्ने त भनेर यो बारे सम्पूर्ण जानकारी चाहिँ आजको भिडियोमा तपाईहरुको लागि लिएर आएको छु। तपाई तुरुन्त किन बेच गर्ने खालको व्यक्ति हो भने तपाईलाई ट्रेडर भन्छ हैन। तपाई एटलिस्ट 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 3 वर्ष या त्यो भन्दा माथिको लागि इन्भेस्ट गरेर छोड्दिने खालको व्यक्ति हुनुहुन्छ भने तपाई इन्भेस्टर हुनुभयो। अब यो दुईटा व्यक्तिले छान्ने स्टकहरु नै डिफरेन्ट हुन्छ। जो ट्रेडर व्यक्ति हो उले छान्ने स्टकहरु भनेको चाहिँ ट्रेन्डिङमा भइरहेको स्टक, अनि त्यसपछि तपाईको अहिले हालचाल जे चाहिँ एकदम ट्रेन्डमा चलिरहेछ, जसको अप ट्रेन्ड चलिरहेछ, जसको किनबेच धेरै भइरहेछ, त्यसको लागि सिम्पल चाहिँ के एनालाइज गर्नु पर्यो भने तपाईलाई टेक्निकल एनालाइसिस आउनु पर्यो। र टेक्निकल एनालाइसिसमा पनि तपाईले कुन स्टकहरु हेर्ने हो भन्दाखेरि जहिले पनि टीएमएस खोलेपछि टीएमएस मा त्यहाँ टप टर्नओभर र टप भोल्युममा जुन स्टकहरु आउँछ नि, आई थिंक अराउन्ड 9 वटा जति आउँछ होला। टप भोल्युममा पनि 9 वटा, टप टर्नओभरमा पनि 9 वटा आउँछ होला। र कुनै चाहिँ त्यो सँगसँगै एउटै नाम टर्नओभरमा पनि भोल्युममा पनि आइरा हुन्छ हैन। सो त्यो गरेर तपाईले एटलिस्ट कति वटा हुन्छ भने 10 देखि 12 वटा जति हुन्छ होला। सो टोटल गर्दाखेरि त्यतिवटा स्टक चाहिँ एनालाइज गरेर टेक्निकल एनालाइसिसमा आफ्नो एनालाइसिसमा राखेर अनि त्यसपछि किन्ने बेलामा किन्ने अनि बेच्ने बेलामा बेच्ने इन्डिकेटर्सहरुको आधारमा या सिग्नल्सहरुको आधारमा तपाईलाई के आउँछ त, आरएसआई आउँछ कि एमएसीडी आउँछ कि मुभिङ एभरेज हेरेर गर्नुहुन्छ कि हैन, तपाईले क्यान्डलस्टिक हेरेर गर्नुहुन्छ कि त्यो अनुसारले आफ्नो कारोबार चाहिँ ट्रेडरले चाहिँ टेक्निकल एनालाइसिस हेरेर आफ्नो आधारमा ट्रेडिङ चाहिँ गर्नु पर्यो है। सो नेपालमा जेनरली मेरो लगानी, शेयर संसार, सिस्टम एक्स, अनि त्यसपछि तपाईको स्मार्ट वेल्थ प्रो अनि शेयर हब हो कि यस्तै के भने प्रिटी पपुलर छ। सो यिनीहरु चाहिँ तपाईले पेड सब्स्क्रिप्सन पाउनुहुन्छ। जस्तै कसैको महिनाको 400 रुपैयाँ देखि लिएर वर्षको 3500 देखि लिएर 2500 देखि लिएर 5000 सम्म छ वार्षिक है। सो यो चाहिँ डेटाहरु सब्स्क्राइब गर्नुभयो भने तपाईलाई टेक्निकल डेटा पनि पाउनुहुन्छ, तपाईले फन्डामेन्टल डेटा पनि पाउनुहुन्छ। पाउनुहुन्छ तर हेर्न आउनु पर्यो है। त्यसैगरी यो एउटा अर्को जुन वेबसाइट अहिलेसम्म चाहिँ फ्री छ, भोलिको दिनमा फ्री होला कि नहोला थाहा छैन हैन, तर मैले आफ्नो क्लासमा पनि युज गर्ने गरेको, आफ्नो स्टुडेन्ट्सहरुसँग पनि त्यही वेबसाइट युज गरेर गर्ने गरेको छु। सो त्यो वेबसाइटको नाम हो चाहिँ nepsealpha.com। यदि तपाईले शेयर मार्केटमा अराउन्ड 3 लाख भन्दा बढी या 2 लाख भन्दा बढीको पनि इन्भेस्ट गरिहाल्नु भएको छ भने तपाईलाई यो लाइभ डेटा पाउने र यदि तपाईलाई टेक्निकल एनालाइसिस थाहा छ भने चाहिँ तपाईले त्यो लाइभ डेटा पाउने, लाइभ क्यान्डलस्टिक बन्ने, लाइभ भोल्युम देखिने खालको चाहिँ मेरो लगानीको या शेयर संसारको या स्मार्ट वेल्थको या सिस्टम एक्स लाइटको यिनीहरु मध्ये कुनै पनि एउटा लिए हुन्छ है। सबैले दिने डेटा सेम हो, जस्ट इन्टरफेस अलग अलग हो है। कुनैमा अलिकति केही राम्रो देखिन्छ, कुनैमा कुन सजिलो छ, कुनैमा कुन सजिलो छ। र यदि तपाई भर्खरै बिगिनर हुनुहुन्छ भने पहिला सुरु चाहिँ त्यो 400 रुपैयाँ तिरेर मेरो लगानीको चाहिँ डेटा एनालिटिक्स भन्ने लिनु होला है। 400 रुपैयाँ तिरेर टेक्निकल डेटा हैन, डेटा एनालिटिक्स भन्ने चाहिँ लिनु होला। अनि त्यसपछि अरूहरु कुन सायद सिस्टम एक्स लाइटले चाहिँ तपाईलाई कति 1 हप्ता जतिको चाहिँ फ्री ट्रायल पनि दिन्छ। सो त्यो पनि फ्रीमा 1 हप्ता त्यो पनि चलाएर हेर्नुस् हैन। सो त्यसरी चलाएर हेरेर आफुलाई जुन कम्फर्टेबल लाग्छ त्यो अनुसारको एउटा सब्स्क्रिप्सन छ। यदि तपाई अलिकति राम्रो अमाउन्ट शेयर मार्केटमा लगानी गर्ने हो भने तपाईले यो मध्ये कुनै पनि एउटा चाहिँ लिँदाखेरि सबैभन्दा बेटरै हुन्छ, किनभने तपाईले लाइभ त्यो डिसिजन लिनुपर्ने हुन्छ। त्यो डेटाहरु हेरेर तुरुन्तको तुरुन्तै कतिखेर किन्ने कतिखेर बेच्ने भन्ने डेटा चाहिँ तपाईलाई चाहिन्छ। सो त्यो क्यान्डलस्टिक, त्यो भोल्युमहरु हेरेर तपाईले लाइभ कारोबार गर्नको लागि चाहिँ यो डेटाहरु अनिवार्य छ है। सो जाउँ अब नेप्से अल्फातिर। नेप्से अल्फा लेख्नुभयो भने नेप्से अल्फाको वेबसाइट खुल्छ हैन। सो नेप्से अल्फा खुलिसकेपछि यसको वेबसाइटमा यस्तो खालको चीज खुल्छ। सो यही तपाईले मजाले तलतिर स्क्रोल गर्दै जानुभयो भने शेयर मार्केटसँग रिलेटेड सबै न्यूजहरु पढ्न सक्नुहुन्छ है। अनि त्यसपछि अझै तलतिर जानुभयो भने कम्पनीको के कम्पनीहरुको के न्यूजहरु आइरहेको छ त्यहाँ पाउनुभयो। अनि नेप्से के भइरहेछ, ब्याङ्किङ सेक्टर के भइरहेछ, ट्रेडिङ सेक्टर के भइरहेछ, यो सबै यहाँ तपाईले देख्नुहुन्छ। यो टेक्निकल फन्डामेन्टल सिग्नल, टेक्निकल सिग्नल, परफर्मेन्सहरु हैन, 1 महिनाको ट्रेन्ड के भइरहेछ भनेर सर्र हेर्नको लागि भयो।
त्यसपछि तपाईँले गएर अब कमर्सियल ब्याङ्कमा कुन ब्याङ्कको के भइरहेछ त, यो क्यू भनेको क्वार्टरदेखि क्वार्टरसम्मको ग्रोथ कति भइरहेछ, YOY भनेको इयर टु इयर ग्रोथ कति भइरहेछ, मार्जिन नेट प्रफिट कति भएको छ, बुक भ्यालु के हो, EPS के हो, ROE के हो, PE के हो, सबै यहाँ भेट्नुहुन्छ। आफूलाई मन परेको कम्पनी यहाँ राखेर तपाईँले सर्च गर्न पनि सक्नुभयो। सानिमा भनेर राख्नु भने सानिमा ब्याङ्क देखियो होइन। सानिमा ब्याङ्कको क्वार्टर टु क्वार्टर ग्रोथ माइनसमा गएको रहेछ अहिले, तर इयरली चाहिँ 33% अपमा छ। सो यसपालि प्रफिट चाहिँ उसले 21.16% गरेको रहेछ भनेर देखिरहेछ होइन। त्यसै गरी अरू कुनै पनि तपाईँको जस्तै GILB भनेर हेर्नुभयो भने यो चाहिँ ब्याङ्किङ सेक्टरमा भयो होइन। अब डेभलपमेन्ट ब्याङ्कमा जानुभयो भने डेभलपमेन्ट ब्याङ्कमा तपाईँको भनौँ न JBBL हेरौँ ल। JBBL ज्योति विकास ब्याङ्क लिमिटेडको क्वार्टरली टु थर्ड क्वार्टरदेखि फोर्थ क्वार्टरको ग्रोथ चाहिँ माइनसमा रहेछ, तर इयरली ग्रोथ हेर्नुहोस् त 81%ले चाहिँ उसले इयरली ग्रोथ गरेको रहेछ। सो यो चाहिँ भन्छ नि कुन चाहिँ कम्पनी राम्रो हो, कुन चाहिँ कम्पनी चाहिँ फन्डामेन्टल अनुसारले राम्रो हो भनेर हेर्नको लागि चाहिँ यहाँबाट तपाईँले कम्पनीको डेटाहरू स्वाट्टै हेर्न सक्नुभयो। अनि अझै तल गर्नुभयो यो टेक्निकल एनालाइसिस गर्नेहरूलाई क्यान्डल स्टिक हेर्न सजिलो भयो है। सपोर्ट कहाँ छ, रेजिस्टेन्स कहाँ छ, यो क्यान्डल स्टिक कस्तो बनिरहेको छ, इन्डिसिजन क्यान्डल बनिरहेछ कि डोजी बनिरहेछ कि ठुल्ठुलो बियरिश क्यान्डल बन्दैछ कि बुलिश क्यान्डल बन्दैछ कि भनेर यहाँबाट हेर्न सकियो। सो त्योभन्दा पनि अझै तल जानुभयो भने कुन IPO आउँदैछ त, कहिले कहिले आउँदैछ भनेर यहाँ आउँछ। ओपनिङ डेट भनेर दिएको छ, क्लोजिङ डेट भनेर दिएको छ, इस्यु म्यानेजर को हो त, अनि स्टेटस छ भने यदि खुलिरहेछ भने ओपन भनेर आउँछ। जस्तै अहिले यो बुद्धभूमि नेपाल हाइड्रो पावरको खुलिरहेको रहेछ, अनि यो चाहिँ आज 29 तारिक भोलिसम्म छ है। त्यसपछि आउन लागेको यो न्यादी हाइड्रो पावरको आउँदै रहेछ 1 तारिकदेखि, अक्टोबरको 1 तारिकदेखि। अर्को 5 तारिकदेखि फेरि अर्को जलविद्युत कम्पनीको IPO आउँदैछ है। सो IPO आउने दिन र क्लोज हुने दिन हामीले यहीँबाट थाहा पायौँ। अब कुनै पनि कम्पनीहरूले डिभिडेन्ड अनाउन्स गरिसकेका छ कि छैन भनेर हेर्नको लागि यो डिभिडेन्डमा थिच्नु भयो भने यो वर्ष हेर्नु त अहिलेसम्म 10वटा के अरे यहाँसम्म तपाईँको 10वटा कम्पनीको डिभिडेन्ड अनाउन्स भएको देख्नुभयो। यसले KSBBLले 18.5% बोनस र 0.97% क्यास गरेर टोटल 19.47%को चाहिँ तपाईँको डिभिडेन्ड अनाउन्स गरेको रहेछ अहिलेको इयरको लागि। अनि यो बुक क्लोज डेट भनेर आएको छ। यो बुक क्लोज डेट भनेको चाहिँ यस्तो डेट हो जुन डेटसम्ममा तपाईँले त्यो कम्पनीको सेयर किन्नुभएको छ भने यो बोनस पाउनुहुन्छ, यो डिभिडेन्ड पाउनुहुन्छ। बुक क्लोज डेटभन्दा भोलिपल्ट किन्नुभयो भने पाउनु भएन। अब धेरैको क्वेसन के हुन्छ, बुक क्लोज डेटसम्ममा मैले डिभिडेन्डको लागि कम्पनी किने भने डिभिडेन्ड पाएँ, बुक क्लोज डेटको भोलिपल्टै कम्पनी बेच्यो भने डिभिडेन्ड पाउँछ कि पाउँदिनँ भनेर सोध्नुहुन्छ। पाउनुहुन्छ। तपाईँले बुक क्लोज भएको दिनसम्ममा कम्पनी होल्ड गर्नु भएको छ र त्यसको भोलिपल्टै तपाईँले बेच्नु भयो भने पनि तपाईँले डिभिडेन्ड पाउनुहुन्छ है। सो यो बुक क्लोज डेट चाहिँ एकदमै हामीलाई काम लाग्छ। सो यो बुक क्लोज डेटभन्दा अगाडि या बुक क्लोज डेटको दिनसम्ममा तपाईँले त्यो कम्पनीको स्टक किन्नुभयो भने त्यो कम्पनीले चाहिँ तपाईँलाई दिएको लाभांशको चाहिँ तपाईँ हिस्सेदार हुनुहुन्छ। बोनस पनि आउँछ, क्यास डिभिडेन्ड दिएछ भने क्यास डिभिडेन्ड पनि आउँछ। सो यसरी चाहिँ तपाईँको डिभिडेन्डको बारेमा पनि यहाँ जानकारी हुन्छ। अनि राइटमा गयो भने कुन कम्पनीको राइट सेयर आएको छ र कहिलेसम्म ओपनिङ डेट कहिले थियो, क्लोजिङ डेट कहिले थियो र कुन आउँदैछ भनेर यहाँबाट थाहा हुन्छ। कुन कम्पनीको FPO आउँदैछ भनेर यहाँ थाहा हुन्छ। यदि अहिले कुनै पनि छैन भने सबै क्लोज्ड हुन्छ होइन। कुन कम्पनीको अक्सनमा सेयर आउँदैछ भनेर पनि यहाँ थाहा हुन्छ है। यो सबै अक्सन सेयरहरू खुलिरहेछ। अनि कस्तो खालको सेयर हो त भन्दा यहाँ प्रमोटर सेयर या जेनरल पब्लिकलाई इस्यु हुने जेनरल सेयर हो कि प्रमोटर सेयर हो, त्यो अक्सनमा आइरहेको हो है। अनि यो अक्सनहरूको किन्नको लागि चाहिँ तपाईँले त्यो कम्पनीकै अफिस या क्यापिटलमा जानुपर्ने हुन्छ है। यो तपाईँको अक्सन सेयरहरू चाहिँ नेप्से के अरे मेरो सेयरबाट चाहिँ किन्न मिल्दैन। अनि म्युचुअल फन्डहरू कुन खुलिरहेछ होइन। त्यसपछि बन्ड्सहरू कुन खुलिरहेछ। अनि कुन कम्पनीले चाहिँ AGM गर्यो। AGM भनेको एनुअल जेनरल मिटिङ। हरेक कम्पनीले वर्षमा एकचोटि AGM गर्नुपर्छ र त्यही AGMमा चाहिँ कति बोनस दिने हो, बुक क्लोज डेट कहिले हो भनेर चाहिँ निर्धारण गर्ने गर्छ कम्पनीहरूले है। सो वर्षको एकचोटि हरेक सेयर मार्केटमा लिस्टेड भएको कम्पनीले चाहिँ AGM आफ्नो गर्नुपर्ने हुन्छ। अब तपाईँ इन्भेस्टिङ गर्नलाई बसिरहनु भएको छ, जस्तै अहिले मार्केट घटिरहेको बेला छ होइन। अब धेरैजना चाहिँ टेक्निकल एनालाइसिस गर्नेहरू चाहिँ मार्केट एन्ट्री गर्नको लागि कुरिराख्नु भएको छ, बेला चाहिँ भएको छैन। तर तपाईँ यदि इन्भेस्टर हो भने मजाले आफ्नो किताको लागि, किनभने बोनस सिजन आउँदैछ, मजाले बोनस सिजन आउँदैछ भनेपछि तपाईँले त आफ्नो किताको लागि त किन्नुपर्ने बेला हो। कुन चाहिँ कम्पनी किन्ने त भनेर तपाईँ यदि झुकिरहनु भएको छ भने सबैभन्दा बेस्ट तपाईँले इन्भेस्टिङ गर्ने हो भने यो इन्भेस्टमेन्ट क्यालेन्डरमा हेर्नुहोस्। यहाँ के हेर्नु पऱ्यो, डिभिडेन्ड भन्नेमा जानु पऱ्यो। सो डिभिडेन्डमा गएर क्लिक गर्नुभयो भने यहाँ के देखायो, यो वर्ष अहिलेसम्म डिक्लेयर गरेको डिभिडेन्ड जुन कम्पनीले डिक्लेयर गरेको छ तिनीहरूले देखायो। कति डिक्लेयर गरेको छ भन्दाखेरि यहाँ टोटलमा हेर्नुहोस्
20%, 25%, 8%, 19%, 17%, अनि अरू बाँकी सबै कम्पनीले दिन बाँकी छ। अनि अब तपाईँले आफ्नो पोर्टफोलियो एज अ इन्भेस्टर भनेपछि इन्भेस्टरको पोर्टफोलियोमा कतिवटा स्टक हुनुपर्छ भने 10 देखि 15वटा स्टक हुनु पऱ्यो होइन। सो 10वटा कम्पनी पनि कसरी चुज गर्ने त भन्दाखेरि अब यो सेक्टरमा गएर कमर्सियल ब्याङ्क होइन, कमर्सियल ब्याङ्कले विगतमा कुन चाहिँ कमर्सियल ब्याङ्कले तपाईँलाई डिभिडेन्ड बढी दिएको थियो त लास्ट इयरको हेर्नुहोस्। पहिला लास्ट इयरको हेर्दाखेरि अब यहाँ टोटल बोनसलाई यसरी एसेन्डिङ अर्डरमा राख्नु भने सबैभन्दा बढी डिभिडेन्ड दिने नेबल ब्याङ्क थियो, त्यसपछि हिमालयन ब्याङ्क थियो, त्यसपछि एनआइसी एसिया ब्याङ्क। अब यो कम्पनीले नेबिलले कति दिएको थियो लास्ट इयर 35.26%, त्यसमा 33% बोनस र 1.76% क्यास डिभिडेन्ड दिएको रहेछ होइन। अब तपाईँले के हेर्नु पऱ्यो भने लगातार 3 वर्षको एभरेजमा यो कम्पनीले कति बोनस दिइरहेछ त भनेर हेर्दाखेरि यहाँ हेर्नु त नेबिल ब्याङ्कको 34% छ भनेपछि यो इयर पनि नेबिल ब्याङ्कले लगभग यसकै हाराहारीमा त दिन्छ, 30 देखि 34% को हाराहारीमा दिन्छ भनेर चाहिँ थाहा हुन्छ क्या। 3 वर्षदेखि दिइरहेछ भनेपछि चौथो वर्ष पनि त दिनुपर्ने हो नि होइन, कम्पनीको ग्रोथ राम्रै भएको छ। त्यसरी नै हिमालयन ब्याङ्क, अहिले हिमालयन ब्याङ्कको सेयर किन्न पाइँदैन किनभने हिमालयन ब्याङ्क र नेपाली इन्भेस्टमेन्ट ब्याङ्क मर्जरमा गएको थियो। त्यो मर्जरको प्रक्रिया पुरै नहुन्जेलसम्म दुईटै ब्याङ्कको सेयर कारोबार चाहिँ नेपाल स्टक एक्सचेन्जमा भइरहेको छैन। त्यसपछि थर्डमा हेर्नुहोस् त अहिले एनआइसी एसिया होइन, थर्डमा उसले 20% दिइरहेको थियो र एभरेजमा 17% दिइरहेको थियो। सो यदि तपाईँ इन्भेस्टर हो र तपाईँले आफ्नो ब्याङ्कको पोर्टफोलियो बनाउनु पर्छ भने टप 2 हेर्नुहोस्। टप 2 भनेको अहिले नेबिल र हिमालयन ब्याङ्क हो। हिमालयन ब्याङ्कको कारोबार गर्न पाइरहनु भएको छैन भनेपछि नेबिल र एनआइसी एसिया। सो यो दुईटा मध्ये एउटा किनेर राखिदिने हो, अहिले घटिरहेको बेला पनि छ किनेर राखिदिने हो किनभने इन्भेस्टरले किताको लागि कारोबार गर्ने हो, बोनसको लागि कारोबार गर्ने हो, सबैभन्दा बढी बोनस त यसले दिइरहेछ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहोस्, डेभलपमेन्ट ब्याङ्कमा लास्ट इयर होइन 2076-77मा अब यसलाई यहाँ टोटललाई तपाईँले एसेन्डिङ अर्डर या डिसेन्डिङ अर्डरमा राखिदिनु भयो भने सबैभन्दा बढी बोनस दिएको के थियो, यो एमडिबीले दिइरहेको रहेछ, त्यसपछि एमएनबिबिएलले, त्यसपछि जिबिबिएलले होइन। टप 3 यो भयो। अब यो विगतको 3 वर्षदेखि पनि हेर्नु त एभरेज कतिको दिइरहेछ त 17%, 17%, 14%ले दिइरहेछ होइन। सो अब तपाईँले यदि डेभलपमेन्ट ब्याङ्कमा अहिले लगानी गर्नु छ भने यसको टप 2 हेर्नुहोस्, एमडिबी र एमएनबिबिएल किन्नुहोस्, लगानी गर्नुहोस् किनभने त्यसले तपाईँलाई एटलिस्ट पनि 17% त दिन्छ भन्ने थाहा छ, हाराहारीमा एभरेजमा 17% दिन्छ भनेर। त्यसै गरी अब तपाईँले फाइनेन्समा हेर्नुहोस्, फाइनेन्समा सबैभन्दा बढी कसले दिएको छ त विगतमा एमएफआइएल भन्नेले दिएको रहेछ अनि आइसिएफसी भन्नेले दिएको रहेछ। सो इन्भेस्टिङ पर्पजलाई हो भने यो दुईटा स्टक चाहिँ तपाईँको लागि बेटर भयो किनभने लास्ट एभरेज गर्दाखेरि सबैभन्दा बढी एमएफआइएलको 12.65 र आइसिएफसीको 12% रहेछ एभरेजमा है। त्यसै गरी तपाईँले हाइड्रोमा हेर्नुभयो भने हाइड्रो एकदम ट्रेन्डिङ स्टक हो, सबैभन्दा बढी बोनस दिने कसले छ त भनेर हेर्नुभयो भने राधीले दिएको रहेछ 36% बोनस है, एभरेजमा 15% दिइरहेको रहेछ 3 वर्षकोदेखि हेर्दा। त्यसपछि बिपिसिएलले, अनि राधी, बिपिसिएल र सिएचसिएल यो तीनटा चाहिँ इन्भेस्टिङ पर्पजको लागि भयो हाइड्रोमा, अरू कसैको खासै छैन। पहिलाको एभरेज हेर्नुभयो भने 3 इयर्स एभरेज हेर्नु भने 0, 0, 0, 10%, 6%, 10, 0, 0 छ। सो यो हाइड्रोहरूमा चाहिँ लङ टर्मको लागि लगानी गर्ने हो भने यो तीनटा बाहेक अर्को कुनै हाइड्रो छैन, तपाईँलाई हाइड्रो नै मनपर्छ भने। र अब यसरी नै सबै इन्सुरेन्स, लाइफ इन्सुरेन्सको हेर्नु पऱ्यो होइन। तर सबैभन्दा बढी बोनस दिने भनेको जहिले पनि माइक्रो फाइनेन्सहरूले हो होइन, माइक्रो फाइनेन्सहरूले नै दिन्छ। माइक्रो फाइनेन्सहरूले चाहिँ लगभग फाइनेन्सियल इन्स्टिट्युसनहरूमा चाहिँ अब तपाईँले हेर्नुभयो भने लास्ट इयर सबैभन्दा बढी बोनस कसले दिएको थियो, जेएसएलबीबीले 52% बोनस दिएको थियो, एभरेजमा उसले 33% दिँदो रहेछ। त्यसपछि फरवर्डले लास्ट इयर 31% दिएको थियो, एभरेजमा 40% दिँदो रहेछ। भनेपछि यसपालि तपाईँले यदि किन्नु पऱ्यो भने लङ टर्मको लागि किन्नु पऱ्यो भने कुन स्टक किन्ने त भन्दा यही जेएसएलबीबी या फरवर्ड होइन। यो चाहिँ तपाईँको लास्ट इयरको डेटा हेरेर अहिले नै तपाईँलाई डिसिजन गर्नु पऱ्यो भने है। तपाईँलाई यो पालिको क्वार्टर टु क्वार्टर रिपोर्ट, यो पालिको फाइनेन्सियल रिपोर्टहरूसँग केही पनि हेर्न आउँदैन भने सिम्पली यो दुईटा हेरेर मात्र पनि तपाईँले फन्डामेन्टल्ली कुन चाहिँ कम्पनी स्ट्रङ हो भनेर लगानी गर्न सक्नुहुन्छ। र सबैभन्दा बेस्ट तपाईँहरूको चाहिँ जेनरली धेरै बोनसहरू दिने चाहिँ म्यानुफ्याक्चरिङ र उसमा हेर्नुभयो भने यहाँ हेर्नु त सबैभन्दा बढी बोनस दिने कसले दिएको छ लास्ट इयर, हिमालयन डिस्टिलरीले, एचडिएलले 100% बोनस दिएको छ, युनिलिभरले पनि 100% दिएको छ। सो विगतमा हेर्नुभयो भने एचडिएलको एभरेज कति छ 90.35 अनि युनिलिभरको एभरेज हेर्नु त 523.33% छ एभरेज। अनि यो दुईटै कम्पनी चाहिँ अहिले एकदमै महँगो स्टक पर्छ है। सो धेरै बोनस र राम्रो दिने कम्पनीहरू पनि महँगोमा पर्न जान्छ।
अब अर्को कुरा गरौँ तपाईँलाई टेक्निकल एनालाइसिस अनुसारले या तपाईँलाई भनौँ न टेक्निकल सिग्नल भनेर भन्छ होइन। अब मानौँ तपाईँलाई टेक्निकल एनालाइसिस पनि आउँदैन, फन्डामेन्टल एनालाइसिस पनि आउँदैन, तर तपाईँलाई स्टक किन्नु छ र तपाईँले किन्न लागेको स्टकको बारेमा अलिकति रिसर्च चाहिँ गर्नुपर्छ भने तपाईँले के गर्नु पऱ्यो भने यो नेप्से अल्फामा गएर ट्रेडिङ सिग्नल्समा गएर यो फन्डामेन्टल सिग्नलमा जानु पऱ्यो है। अनि यो फन्डामेन्टल सिग्नल गरिसकेपछि आफूले मन परेको कम्पनी कुन हो त, जस्तै तपाईँलाई एएचपिसी मन परेको छ अरे। सो एएचपिसीमा हेर्नुभयो भने यहाँ देखाइरहेछ नि रेसियो समरीमा मिडियम भनेर। सो आजको दिनमा एएचपिसीमा लगानी गर्दाखेरि यो चाहिँ मिडियम धेरै स्ट्रङ कम्पनी होइन, मिडियममा छ भनेर भन्छ। त्यस्तै एआइएलमा लगानी गर्दा आजको दिनमा यो चाहिँ विक लगानी हो, यो चाहिँ विक छ है। यसको चाहिँ डेली गेन चाहिँ माइनस बढी छ। अनि अहिले जुन पर्सेन्टेज छ जस्तै यो पी रेसियो पनि यहीँ देखाइदिन्छ होइन, पी रेसियो जति कम भयो उति राम्रो हो होइन। अनि यहाँ छेउमा गएर हेर्नुहोस् तपाईँले पी भर्सेस सेक्टर। सो पी भर्सेस सेक्टरमा हामीले यो पढ्न त सक्छौँ नि अन्डर भ्याल्युड छ कि ओभर भ्याल्युड छ भनेर। त्यो सेक्टर भनेको के छ भने ब्याङ्कहरू हेरिरहनु भएको छ भने पुरै ब्याङ्किङ इन्डस्ट्रीमा चाहिँ तपाईँले चुज गरेको कम्पनी अन्डर भ्याल्यु छ कि ओभर भ्याल्यु छ सेक्टरलाई कम्पेयर गरेर एभरेजमा भनेर भन्छ। त्यस्तै हाइड्रोमा, फाइनेन्समा होइन। सो यो पी भर्सेस सेक्टर मात्र हेरेर पनि हामीले यो कम्पनी चाहिँ के छ त आजको दिनमा ओभर भ्याल्यु छ कि अन्डर भ्याल्युड छ भनेर हेर्नु पनि त पायो होइन। अनि यसरी नै हामीले अरू डिफ्रेन्ट जस्तै डिभिडेन्ड यिल्ड भर्सेस सेक्टर होइन, आरओई रिटर्न अन इन्भेस्टमेन्ट, रिटर्न अन इक्विटी भर्सेस सेक्टर, कुन कुन अन्डर भ्याल्युड छ कुन कुन ओभर भ्याल्युड छ। वाइओवाई भनेको त्यही हो, इयर अन इयर ग्रोथ भइरहेछ कि छैन, क्वार्टर टु क्वार्टर ग्रोथ भइरहेको छ कि छैन होइन, सेक्टर अनुसारले रिटर्न अन एसेट्स आइरहेको छ कि छैन। सो यसरी चाहिँ फन्डामेन्टल एनालाइसिस गर्न नआउने मान्छेले पनि सिम्पल यहाँ एउटा हेरेर आफूले किन्न लागेको कम्पनी स्ट्रङ छ कि अहिले मिडियम छ कि विक छ कि होइन के छ त भनेर हेर्न सकियो यो वेबसाइटबाट। सो सेयर मार्केटमा लगानी गरिराख्नु भएको छ भने थोरै थोरै एनालाइसिस चाहिँ गर्ने बानी गर्नुहोस्। सो जबसम्म यो नेप्से अल्फा फ्री छ यसको चाहिँ पुरै सदुपयोग गर्नु होला। यो स्पोन्सर्ड भिडियो होइन, तर यो सबैजनालाई चाहिँ जानकारी होस् भनेर बनाएको भिडियो हो। मैले टेक्निकल एनालाइसिसको क्लास पनि लिँदाखेरि मेरो स्टुडेन्ट्सहरूसँग चाहिँ यही वेबसाइट चलाएरै टेक्निकल एनालाइसिसको क्लास लिइरहेको हुन्छु बिकज इट्स फ्री राइट नाउ। अनि सबैजनाले सँगसँगै क्लास लिएर पनि काम गर्न सक्नुहुन्छ। अब जबसम्म फ्री छ तबसम्म ठिकै छ, जब पेड हुन थाल्छ सायद यो वान अफ द राम्रो वेबसाइटमै बन्न जान्छ होला है। सो यही ड्युरेसनमा जब यो भिडियो बनाइरहेको छु मार्केट चाहिँ डङ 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 तल घटिरहेछ। अनि कतिजना साथीभाइहरूले चाहिँ मलाई जो युट्युबबाट या इन्स्टाग्रामबाट चाहिँ मेसेज गरिरहनु भएको छ कि मार्केट त एकदम घट्यो सर, के गर्ने होला, हाम्रो त लस एकदमै धेरै भयो भनेर। तपाईँ यदि ट्रेडर भएको भए तपाईँले स्टप लस गरेर उहिले नै 2% 5%मा बाहिर निस्किसक्नु पर्थ्यो। तपाईँले गर्नु भएन भनेपछि तपाईँलाई त्यो टेक्निकल डेटाहरू थाहा भएन होइन। तपाईँलाई त्यो सेयर मार्केटमा कारोबार गर्दाखेरि आफ्नो जोखिम चाहिँ एउटा पोइन्टमा राखेर चाहिँ कारोबार गर्नुपर्छ। सो द्याट त्यो पोइन्टमा हिट भयो भने तपाईँ त्यतिखेर निस्किनै पर्छ। थोरै घाटा भएको बेला निस्किनु पर्थ्यो, तर अब त घाटा एकदमै बढी भइसक्यो। एटलिस्ट पनि सायद उहाँहरूकोमा 25%, 30%, 40%को घाटा देखाइरहेछ। यो बेलामा चाहिँ सेयर बेच्नु चाहिँ अलिकति मूर्खतै हो है। अब यो बेलामा चाहिँ के गर्ने हो भन्दाखेरि एउटा एभरेजिङ भन्ने कन्सेप्ट छ। जस्तै एभरेजिङ भनेको के हो भन्दा तपाईँले 100 रुपियाँ हुँदाखेरि सेयर किन्नुभयो, त्यसपछि किनेकोदेखि त्यसको प्राइस तल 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 हुँदै गयो। अब जब 50 रुपियाँबाट बाउन्स भएर माथि आउन थाल्छ, जब भोल्युमहरू पनि आउन थाल्छ, जब मार्केट पनि अब ल पोजिटिभ सेन्टिमेन्टतिर लाग्यो भनेर थाहा हुन्छ। त्यो कसरी थाहा हुन्छ भन्दा टेक्निकल एनालाइसिसबाट थाहा हुन्छ होइन। भोल्युम हेर्छौँ, ब्रेकआउट हेर्छौँ, ट्रेन्ड लाइनको चेन्ज हेर्छौँ, ट्रेन्ड चेन्ज भयो कि भएन भनेर हेर्छौँ। अनि त्यतिखेर बल्ल चाहिँ एभरेज गर्ने हो। घटिरहेछ भने जतिखेर पनि एभरेज गरिराख्ने होइन। एभरेज भनेको 100मा किनियो, अब फेरि 50मा किन्ने, सो द्याट तपाईँको कस्ट चाहिँ 75 आयो क्या। 100मा किनेर तपाईँ कुर्नु भएको भए कि त 100भन्दा माथि गएपछि बल्ल तपाईँले बेच्दा तपाईँलाई नाफा हुन्थ्यो। अब तपाईँले 50मा पनि किनिदिनु भयो भनेपछि चाहिँ 100सम्म कुरिराख्नु परेन, किनभने तपाईँको कस्ट चाहिँ एभरेजमा बिचमा 75 रुपियाँमा आयो। अब 75 रुपियाँभन्दा माथि 80 रुपियाँ भयो भने बेच्नु भयो भने पनि तपाईँलाई फाइदा हुन्छ। सो त्यसले गर्दाखेरि जो साथीहरू चाहिँ यसरी फस्नु भएको छ उहाँहरूले चाहिँ गर्ने कन्सेप्ट चाहिँ अब एभरेजिङै हो होइन। अनि त्यसपछि नयाँ लगानीकर्ताहरूलाई आजको दिनसम्म 30 सेप्टेम्बरसम्म चाहिँ अझै मार्केटमा एन्ट्री गर्ने माहौल चाहिँ बनेको छैन। अब आजको दिन यो मैले बिहान बनाइरहेको छु, अब दिउँसो के हुन्छ मार्केट त्यो हेरेर मात्र एन्ट्री गर्न सक्ने सिग्नल चाहिँ आउन सक्ला। तर आशा गरौँ स्टिल हामी चाहिँ नयाँ लगानी गर्नुको लागि अहिलेसम्म चाहिँ कुरेर बसेका छौँ। र एभरेज गर्नुहुने साथीहरूले चाहिँ एभरेज गर्नु होला। र एभरेजिङ गर्नलाई पैसा छैन भने चाहिँ तपाईँले के गर्नु पऱ्यो भने तपाईँको पोर्टफोलियोमा त स्टक हुन्छ नि त। अब ब्याङ्कहरू,
तपाईँको अलिकति म्यानुफ्याक्चरिङहरू, अलिकति लघुवित्तीयहरू जसले चाहिँ राम्रो बोनस दिइरहेछ विगतको दिनदेखि, त्यो लघुवित्तीय त्यो ब्याङ्कहरूको सेयर चाहिँ अब गएर तपाईँले धितो राखेर त्यसबाट लोन निकालेर अनि बल्ल एभरेज गर्दाखेरि चाहिँ बेटर होला है। तपाईँसँग पैसा छैन भने चाहिँ, पैसा छ भने ठिकै छ, त्यही पैसा राखेर एभरेज गर्नुहोस्, छैन भने चाहिँ यो पनि एउटा अप्सन छ। त्यो अप्सन भनेको मार्जिनल लेन्डिङ भन्छ होइन। सो यो अप्सनलाई पनि तपाईँले आफैले एक्सप्लोर गर्न सक्नुहुन्छ है। मार्जिनल लेन्डिङ भने के हो भनेर तपाईँले गुगल गर्नुभयो भने त्यसको बारेमा सम्पूर्ण जानकारी आउँछ। सो तपाईँसँग भएको सेयरलाई धितो हालेर पैसा निकाल्न मिल्छ, 70% निकाल्न मिल्छ है। तर 120 दिन कि 150 दिनको एभरेज लिएर मात्र ब्याङ्कले त्यसको 70% दिन्छ। सो यो सम्पूर्ण प्रक्रियाहरू चाहिँ ब्याङ्कमा गएर बुझ्दा पनि भयो। कुनै पनि ब्याङ्क तपाईँसँग जुन ब्याङ्कको सेयर छ त्यही ब्याङ्कमा जानुपर्ने होइन कि, तपाईँ कुनै पनि ब्याङ्कमा जानुभयो भने सेयर धितो कर्जा भनेर छ, त्यहाँ गएर चाहिँ यो मार्जिनल लेन्डिङको फेसिलिटी लिएर अब मार्केट बढ्दाखेरि एभरेज गर्दाखेरि चाहिँ बेटर होला। सो द्याट तपाईँको लस चाहिँ आज सेल गर्नुभयो भने लस हुने हो, सेल गर्नु भएन भने लस भएन, यो भर्चुअल लस मात्र हो। एक न एक दिन मार्केट फर्किन्छ, कि त तपाईँ अब इन्भेस्टर भएर बस्नु पऱ्यो होइन, अनि त्यसपछि एभरेज गर्दै बरु आफ्नो लसलाई चाहिँ कम गराउने चाहिँ उपाय तपाईँले अपनाउनु पऱ्यो। सो यस, यही हो हाम्रो आजको भिडियो। होपफुली यो भिडियो तपाईँहरूको लागि एकदम जानकारीमूलक पनि भयो होला। यसबाट चाहिँ अब तपाईँले कारोबार गर्दा केही न केही एनालाइसिस गरेर 2-4वटा ठाउँ हेरेर मात्र चाहिँ तपाईँले पर्चेस गर्नुहुन्छ होला। डिभिडेन्डहरूको लागि तपाईँले के अरे किनिराख्नु भएको छ भने विगतको 3 वर्षदेखि जसले चाहिँ राम्रो राम्रो डिभिडेन्ड दिइरहेको छ त्यस्तो खालको कम्पनीहरूमा चाहिँ लगानी गर्ने चाहिँ अहिले पनि सही टाइम नै हो। किनभने इन्भेस्टरलाई मार्केट माथि जानु र तल जानुले त्यति धेरै फरक पर्दैन, किनभने उहाँहरूले किताको लागि चाहिँ इन्भेस्ट गर्नुहुन्छ। सो द्याट आज 100 किता किनेको छ भने बोनस भएर मलाई पछि 1 वर्षपछि 130 किता होस्, 2 वर्षपछि 160 किता होस्, 3 वर्षपछि 210 किता होस्, त्यसरी चाहिँ उहाँहरूको प्लानिङ हुन्छ। सो किताको लागि हेर्ने हो भने मार्केट प्राइसले त्यति फरक पर्दैन। तर यस, मार्केट झरिरहेको बेला किन्नुभयो भने बढी किता पाउनुहुन्छ तपाईँले, मार्केट बढिरहेको बेला किन्नुभन्दा। सो इन्भेस्टर हो भने चाहिँ अहिले टाइम राम्रै हो, किनभने बोनस सिजन पनि आउँदैछ। सो राम्रो बोनस दिने खालको कम्पनीहरू किनेर चाहिँ आफ्नो पोर्टफोलियोमा राख्नु होला। सो यति भन्दै आजको लागि चाहिँ छुट्यौँ। आई विल सी यू अन द नेक्स्ट भिडियो। टेक केयर एभ्रीवन, बाई बाई, ह्याभ अ नाइस डे।